छौँ। अब हामीले के गरौँ कि यो जुन सिरिज छ नि यो सिरिजलाई सिग्मा फर्ममा कसरी लेख्ने त्यो पनि इम्पोर्टेन्ट हुन्छ हामीलाई। यो सिरिजलाई सिग्मा फर्ममा कसरी लेख्ने त्यो इम्पोर्टेन्ट हुन्छ हामीलाई। त्यहाँ हेर स्टुडेन्ट्स, e पावर x दिएको छ 1 + x / फ्याक्टोरियल 1 x² / फ्याक्टोरियल 2 एन्ड सो अन। यसलाई सिग्मा फर्ममा कसरी लेख्ने त्यो इम्पोर्टेन्ट कुरा छ। त के गर्ने, सिग्माको साइन दिने अनि एउटा जनरल टर्म लेख्ने। जनरल टर्म कति हुन्छ त एकदम सिम्पल छ। हेर, सेकेन्ड टर्ममा x पावर 1 छ अनि यहाँनिर 2 छ। त एउटा के गरौँ, x को पावरमा r लेख्ने। x को पावरमा r लेख, चाहे n लेख। ल x को पावरमा n लेखिदिन्छु, n, अनि तल पनि के हुन्छ त n फ्याक्टोरियल हुन्छ। यसको सबै टर्म्सलाई राम्रोसँग अब्जर्भ गर। x को पावरमा 4 छ त तल 4, x को पावर फ्याक्टोरियल 4, x को पावरमा 3 छ त 3 फ्याक्टोरियल। त्यसको जनरल टर्म यस्तो लेख्ने, x को पावरमा n राख्ने अनि तल n फ्याक्टोरियल राख्ने। अब n को भ्यालु कहाँदेखि स्टार्ट हुन्छ? यहाँनिर x को पावरमा कति छ 0, त 0 देखि स्टार्ट हुन्छ। कहाँसम्म जान्छ? इन्फिनिटीसम्म, त माथि इन्फिनिटिभ। यो कुरा क्लियर छ। अब कसैले भन्ला सर यसलाई म हामीले यसरी लेख्न सक्दैनौँ? x को पावरमा r राखेर अनि तल r फ्याक्टोरियल। मजाले हामीले n को सट्टामा जे पनि राख्न सक्छौँ। यो त भ्यारिएबल हो नि त r। जनरल टर्म भनेको यसलाई लिन सक्छौ, यसलाई सपोज गर्न सक्छौ। त यदि x को पावरमा r राख्ने हो तल r फ्याक्टोरियल, त r को भ्यालु 0 बाट स्टार्ट भएर कहाँसम्म जानु पर्यो? इन्फिनिटीसम्म। अनि यसलाई एउटा दुईटा भ्यालु राखेर चेक गर्ने कि यो दिन्छ कि दिँदैन। जस्तै मैले n को भ्यालु 0, मैले n को भ्यालु 0 राखेँ, त x पावर 0 कति? 1, 0 फ्याक्टोरियल कति? 1 भनेपछि फर्स्ट टर्म आयो नि त, एकदम ठिक छ। अरु एउटा चेक गरौँ, मैले n को भ्यालु 0 पछाडि 1 राखेँ, त x पावर 1 फ्याक्टोरियल, यो आयो कि आएन? आयो। त्यसपछि हामी के गर्छौँ, n को भ्यालु 2 राख्छौँ, त x² / फ्याक्टोरियल 2, 3 राख्छौँ, x पावर 3 / फ्याक्टोरियल 3 एन्ड सो अन। समेसन भनेको सम प्लस, अनि n को भ्यालु 0 देखि कन्टिन्यू राख्दै जाने, यो सबै आउँछ। यहाँ पनि त्यही हो। यदि x को पावरमा r छ, r फ्याक्टोरियल छ, 0, r को भ्यालु 0, त r को भ्यालु 0 राखेपछि यो टर्म आउँछ। कसरी? x पावर 0 1, 0 फ्याक्टोरियल 1। यदि r को भ्यालु 1 राख्यो भने यो आउँछ, 2 राख्यो भने यो आउँछ। त यो सिरिजलाई समेसन फर्ममा पनि लेख्न सक्नु पर्छ। यदि हाम्रो क्वेशनमा यस्तो समेसन आएको छ भने यो हेरेर हामीले थाहा पाउनु पर्यो कसको सिरिज हो? e पावर x को सिरिज हो यो। त एउटा यो भयो। यदि e को पावरमा -x छ भने त सिम्पल छ, सेम यही हुन्छ। x को सट्टामा -x लेखिदेऊ, मतलब समेसन n = 0 to infinity -x पावर n by n फ्याक्टोरियल। यसलाई यसरी लेख्न सक्छौँ, समेसन n = 0 to infinity, यो -1 लाई बाहिर फाल्देऊ, त -1 को छुट्टै पावर n हुन्छ अनि x पावर n by n फ्याक्टोरियल। केही पनि गाह्रो छैन। -1 लाई बाहिर निकाल्ने, त त्यसको पावर पनि n हुन्छ। र -1 को पावर n छ नि, यसको काम हो प्लस माइनस दिने। जस्तै n को भ्यालु 0 भयो भने -1 पावर 0 1, x पावर 0 1, 0 को फ्याक्टोरियल 1, यो आयो। n को भ्यालु 1 भयो भने 0 पछि 1, त -1 को पावर 1, यो माइनस भयो, हो त्यही माइनस सेकेन्ड टर्ममा हुन्छ। थाहा छ नि, e पावर -x को सेकेन्ड टर्म के हुन्छ? माइनसमा हुन्छ, अल्टरनेट साइन। त्यसपछि x पावर 1 फ्याक्टोरियल, त्यसको सेकेन्ड टर्म आउँछ, यो वाला टर्म। यहाँ हेर न, यो सेकेन्ड टर्म माइनसमा छ नि, फेरि थर्ड टर्म प्लसमा आउँछ, फोर्थ टर्म फेरि माइनसमा आउँछ। त e पावर -x को सिरिज यस्तो भयो सिग्मा फर्ममा, -1 पावर n, x पावर n by फ्याक्टोरियल n। x को जति पावर छ त्यसैको फ्याक्टोरियल तल छ। अब यसलाई कसरी लेख्ने? यो जुन थियो नि, e पावर x प्लस e पावर -x by 2, यसको भ्यालु के थियो? प्लसमा x को पावर इभन, त x को पावर 0 भनेको 1, त्यसपछि x² by फ्याक्टोरियल 2, x पावर 4 by फ्याक्टोरियल 4, x पावर 6 by
फ्याक्टोरियल 6 अप टु इन्फिनिटी। त यसलाई सिग्मा फर्ममा कसरी लेख्ने हेर, समेसन दिने x को पावरमा इभन नम्बर, इभन कस्तो हुन्छ x को पावरमा 2n, जति पावर छ त्यसैको फ्याक्टोरियल तल छ त तल फ्याक्टोरियल 2n। इभन नम्बर भनेपछि हामीले के बुझ्ने, 2 इन्टु n बुझ्ने। 2 भनेको के हो, 2 इन्टु 1, 4 भनेको के हो, 2 इन्टु 2, 6 भनेको के हो, 2 इन्टु 3। तर अब हेर्ने कि n को भ्यालु कहाँदेखि स्टार्ट हुन्छ, त यहाँनिर x को पावरमा कति छ 0, त 0 बाट स्टार्ट हुन्छ, कहाँ पुग्छ इन्फिनिटी। त यो हो सिग्मा रिप्रेजेन्टेसन अफ e पावर x प्लस e पावर माइनस x बाई 2। र कन्फ्युज भयो भने समेसन खोलेर हेर्ने यही आउँछ। ल n को भ्यालु 0 राख, x पावर 0 1, 2 इन्टु 0 0 फ्याक्टोरियल 1 भनेपछि 1 आयो। n को भ्यालु 1 राख, त 2 इन्टु 1 2, तल 2 इन्टु 1 2, 2 फ्याक्टोरियल। n को भ्यालु 2 राख, त यो आउँछ 2 इन्टु 2 4। हेऱ्यौँ नि, अनि x को पावरमा कति हुन्छ 2n, त जति पावरमा छ त्यसैको फ्याक्टोरियल तल हुन्छ। त दिस इज सिग्मा रिप्रेजेन्टेसन अफ e पावर x प्लस e पावर x माइनस अपन 2। ठीक छ, क्लियर छ एकदम। अब यसको हेरौँ, e पावर x माइनस e पावर माइनस x बाई 2 माइनस छ भने अड सिरिज कस्तो हुन्छ, x पावरमा 1 त 1 फ्याक्टोरियल, x को पावरमा 3 त 3 फ्याक्टोरियल, x को पावरमा 5 त 5 फ्याक्टोरियल एन्ड सो अन। 1 3 5 अड नम्बर छ। अड नम्बरको बारेमा तिमीहरूलाई थाहा होला कि त 2n प्लस 1 लेख कि त 2n माइनस 1 लेख, यो हो अड नम्बर। 2n प्लस 1 2n माइनस 1, त यो लेख्ने 2n प्लस 1। x को पावरमा के लेख्ने, 2 इन्टु n प्लस 1, अनि जति पावर छ त्यसैको फ्याक्टोरियल तल हुन्छ। अब n को भ्यालु कहाँदेखि स्टार्ट गर्ने ताकि ठ्याक्कै यो आउँछ। हामीलाई x पावर 1 पनि त चाहियो। ल ठिक छ, 1 देखि स्टार्ट छ त यसको मतलब होइन n इक्वल टु 1 राखिदिने, यहाँनिर राख्ने n इक्वल टु 0, अनि चेक गर्ने कि हामीले राखेको सही छ कि छैन। त n को सट्टामा 0 राख, त x पावर 0 प्लस 1 x पावर 1 आयो, 2 इन्टु 0 0 प्लस 1 1 फ्याक्टोरियल आयो, मतलब ठिक छ, n को भ्यालु 0 देखि स्टार्ट हुन्छ। 0 पछि 1 राख त 2 इन्टु 1 2, 2 प्लस 1 3, x पावर 3 आयो, तल पनि 3 आउँछ 3 फ्याक्टोरियल। त्यसपछि 2 राख, n को भ्यालु 0 देखि स्टार्ट गर्ने, 0 राख्ने 1 राख्ने 2 राख्ने 3 राख्ने एन्ड सो अन, कन्टिन्यू राख्ने है। यो होइन कि अड को पावर के अरे यसको पावर अडमा छ भने n को भ्यालु खाली अड राख्ने, नेभर। n को भ्यालु 0 देखि स्टार्ट गर्ने, n को भ्यालु 2 राख्यो भने यो आउँछ 2 2 जा 4, 4 प्लस 1 5, x पावर 5 बाई 5 फ्याक्टोरियल। अनि कसैले भन्ला सर यहाँ इन्फिनिटी भाइ, कसैले भन्ला सर x को पावरमा 2n माइनस 1 लेख्न सक्दैन, सकिन्छ। त तल पनि के लेख्नु पर्यो, 2n माइनस 1 फ्याक्टोरियल। तर अब n को भ्यालु 1 देखि स्टार्ट गर्नुपर्छ स्टुडेन्ट्स। n को भ्यालु 1 देखि स्टार्ट हुन्छ। किन हेर, x को भ्यालु जब n को भ्यालु जब 1 राख्छौँ नि कति आउँछ, 2 इन्टु 1 माइनस 1 2 माइनस 1 1, x पावर 1 आयो, तल पनि 1 आउँछ। 0 देखि राखिदियो त यो डिफाइनै हुँदैन। यो x को पावरमा त माइनस 1 आउँछ, x को पावर माइनस 1 त कहीँ पनि छैन। त हेर्ने कि n को भ्यालु कहाँदेखि राख्ने, त 2n माइनस 1 राखेको छ भने 1 देखि स्टार्ट गर्ने, 2n प्लस 1 राखेको छ भने 0 देखि स्टार्ट गर्ने। त यो हो सिग्मा रिप्रेजेन्टेसन अफ अड सिरिज है, अड सिरिज। अर्को हेर्नु स्टुडेन्ट्स, समेसन मानौ 1 बाई n फ्याक्टोरियल छ अनि n को भ्यालु 0 देखि इन्फिनिटिभ छ। ल मानौ यसरी लेखेको छ, समेसन 1 बाई n फ्याक्टोरियल n को भ्यालु 0। त यो केही पनि छैन स्टुडेन्ट्स, यहाँनिर हेर x को सट्टामा 1 लेखेको छ के, रिप्लेसिङ x बाई 1, त 1 पावर n 1 अनि n फ्याक्टोरियल। त x को भ्यालु 1 भएपछि 1 पावर n यो 1 भइहाल्छ, यहाँ फ्याक्टोरियल n हुन्छ, यहाँ 1 हुन्छ, त यही त आउँछ नि। भनेपछि केही पनि छैन। यसलाई यो सिरिजलाई खोल्यो भने हेर, यसलाई खोल्यो भने n को भ्यालु 0 राख्छौँ, त 1 बाई 0 फ्याक्टोरियल, 0 फ्याक्टोरियल भनेको 1 हो, भनेपछि यो मिलाएर 1 नै त हो। त्यसपछि 0 पछि के राख्छौँ, 1 राख्छौँ, त 1 राखेपछि यस्तो आउँछ कि आउँदैन, 1 बाई 1 फ्याक्टोरियल, त्यसपछि 1 बाई 2 फ्याक्टोरियल, त्यसपछि 1 बाई 3 फ्याक्टोरियल एन्ड
प्लस एन्ड सो अन एन्ड दिस इज नथिङ बट ई। त सिग्मा भित्र 1/n फ्याक्टोरियल छ र यदि n को भ्यालु 0 हुँदा यसको भ्यालु हुन्छ ई। मतलब हेर्ने कि यो 0 फ्याक्टोरियलदेखि सुरु भयो कि भएन। 0 फ्याक्टोरियल भनेको 1 हो, 1/1 फ्याक्टोरियल भनेको 1 हो। त 0 फ्याक्टोरियलदेखि सुरु भयो, त्यसैले यसको भ्यालु ई भयो। यदि राम्रोसँग सुन, यदि मानौँ सिग्मा भित्र 1/n फ्याक्टोरियल त छ, तर यदि मैले n को भ्यालु 1 देखि स्टार्ट गरेर इन्फिनिटिभसम्म गएँ भने के हुन्छ? n को भ्यालु 1 देखि स्टार्ट छ, त 1 देखि स्टार्ट भयो भने त 1/1 फ्याक्टोरियल भयो। यो वाला टर्म त आउँदैन, यो त यहाँदेखि सुरु भइरहेछ। राम्रोसँग बुझ, n को भ्यालु 1 भयो भने कहाँदेखि सुरु भयो? 1/1 फ्याक्टोरियलदेखि। यो त आएन भनेपछि यो भनेको e - 1 हो। अब ट्रिक बुझ्नु पर्यो, सबैलाई म डिटेलमा लेखेर देखाउन सक्दैन। अब यो समेसन खोल्यो भने यहाँदेखि सुरु हुन्छ, तर 1/1 फ्याक्टोरियलदेखि सुरु छ, त यसको भ्यालु भनेको e - 1 हुन्छ, किनकि 1 लाई त उता फाल्नु पर्यो, e - 1। यदि इक्जाममा यस्तो आएको छ 1/n फ्याक्टोरियल छ, n को भ्यालु 2 देखि इन्फिनिटिभ छ, त यो 1/2 देखि स्टार्ट भयो, यतादेखि सबै आउँछ, यो त दुईटा मिलेन भनेपछि यसको भ्यालु e - 2। यो 1 र यो पनि 1, e - 2। यस्तो ट्रिकहरू हामीले थाहा पाउनु पर्छ स्टुडेन्ट्स। र यदि मैले यसरी लेखेको छु भने के हुन्छ? मानौ समेसन लेखेँ अनि फ्याक्टोरियल भित्र के लेखेँ मैले? n - 1 फ्याक्टोरियल, अनि n को भ्यालु 0 देखि मैले सुरु गरेँ। अब के हुन्छ स्टुडेन्ट्स भन त? n को भ्यालु 0 भयो भने 1/ यसलाई यसरी लेख्न सक्छौँ, 1/-1 को फ्याक्टोरियल प्लस 0 राख्दाखेरि -1, 1 राख्दाखेरि 1 - 1 0 फ्याक्टोरियल, त्यसपछि प्लस 1/1 फ्याक्टोरियल, त्यसपछि प्लस 1/2 फ्याक्टोरियल एन्ड सो अन। ठिक छ नि? 0 बाट सुरु गरेको छु, n - 1 आएको छ, त 0 - 1 को फ्याक्टोरियल, अनि 0 पछि 1 राख्छौ त 0 को फ्याक्टोरियल। अब बढाउँदै जाउँ न, -1 पछि 0, 0 पछि 1, 1 पछि 2 एन्ड सो अन। अब नेगेटिभ 1 को फ्याक्टोरियल त अनडिफाइन्ड हुन्छ, अनि तिमीलाई थाहा छ म फ्याक्टोरियलको बारेमा सुरुमा पढाउँदाखेरि परमुटेसन एन्ड कम्बिनेसनको च्याप्टरमा नेगेटिभको फ्याक्टोरियल मैले के लेखेको थिएँ थाहा छ? इन्फिनिटी। यो अनडिफाइन्ड हो, एकदम ठुलो नम्बर हुन्छ इन्फिनिटिभ। त 1/इन्फिनिटिभ यो 0 भयो स्टुडेन्ट्स, बुझ्यो? यो 0 भयो। नेगेटिभको फ्याक्टोरियल इन्फिनिटिभ, 1/इन्फिनिटिभ 0, त यो लेख्न सक्छौ 0 0 कसरी आयो? 1/इन्फिनिटिभ 0। अनि यो भनेको 1 देखि सुरु भयो, 0 फ्याक्टोरियल भनेको 1 भनेपछि यहाँदेखि सुरु भयो है, 1 देखि सुरु भयो भनेपछि यहाँदेखि यहाँसम्म केही होइन e हो, त्यो भनेपछि यसको भ्यालु पनि e रहेछ। त हामीले एक्सरसाइजको क्वेसन सल्भ गर्दाखेरि यो हेर्ने कि फ्याक्टोरियल 0 बाट सुरु हुन्छ कि हुँदैन। नेगेटिभ फ्याक्टोरियल जति आउँछ त्यो सबै 0 बनाउँछ। यो n- जस्तै 0 - 1 -1 को फ्याक्टोरियल इन्फिनिटिभ हुन्छ, त्यो 0 मा कन्भर्ट भइहाल्छ। 1 को तल नेगेटिभ फ्याक्टोरियल आएपछि 0 मा कन्भर्ट हुन्छ। त नेगेटिभ पछि त एउटा 0 त स्योर आउँछ भनेपछि 0 बाट सुरु त हुन्छ, त्यसको भ्यालु e लेख्दिने। मानौ समेसन भित्र मैले के लेखेको छु? n - 2 छ अरे मानौ, अनि फ्याक्टोरियल, अनि n को भ्यालु मैले 0 बाट सुरु गरेँ, इन्फिनिटीसम्म गएँ। अब हेर, म डाइरेक्ट एन्सर लेख्न सक्छु। 0 भयो भने नेगेटिभ 2 को फ्याक्टोरियल, त नेगेटिभ 2 को फ्याक्टोरियल इन्फिनिटिभ, 1/इन्फिनिटिभ 0, पहिलो टर्म 0 आयो। 0 पछि 1 राख्छौ, 1 - 2 -1 को फ्याक्टोरियल, त 1/-1 को फ्याक्टोरियल फेरि 0 भयो। त्यसपछि 2 राख्छौ, 2 - 2 0 फ्याक्टोरियल, अब 1/0 फ्याक्टोरियल, 1/1 फ्याक्टोरियल, 1/2 फ्याक्टोरियल भनेपछि त्यो भनेको e हो। भनेपछि हाम्रो दिमागमा के राख्ने कि त यो फ्याक्टोरियलभित्र नेगेटिभबाट सुरु हुनु पर्यो कि त 0 बाट सुरु हुनु पर्यो। नेगेटिभबाट सुरु भयो भने जतिसम्म नेगेटिभ आउँछ त्यसको फ्याक्टोरियलको भ्यालु इन्फिनिटिभ, 1/इन्फिनिटिभ 0 0 हुन्छ, अनि त्यसपछि 0 स्योर आउँछ, त्यहाँदेखि सुरु भएपछि e हुन्छ। किनकि 1 को तल जब n को भ्यालु 2 राख्छौ नि, त 1 को तल 2 - 2 0 फ्याक्टोरियल भयो भनेपछि 1 भयो के? यो 1 भनेको त्यही 1/0 फ्याक्टोरियल, त तल 0 फ्याक्टोरियलदेखि सुरु भएपछि e भइहाल्छ।
नेगेटिभ जतिको 0 हुन्छ। यदि मानौँ यस्तो आयो अरे समेसनभित्र, मानौँ समेसनभित्र के छ n-3 फ्याक्टोरियल छ अनि म चाहिँ n को भ्यालु 3 देखि सुरु गरेर इन्फिनिटीसम्म राख्छु। अब के हो त 3 पुट गरेर त 3 - 3 0 फ्याक्टोरियलबाट सुरु भयो, यो भ्यालु e भइहाल्छ। बस एकदम सिम्पल। किन n को भ्यालु स्टार्टिङ 3 हो, 3 - 3 0 फ्याक्टोरियल, त यो 0 फ्याक्टोरियलबाट सुरु भयो अनि त्यसपछि के हुन्छ 4 राखेपछि 4 - 3 1 फ्याक्टोरियल भनेपछि कस्तो देखियो 1/0 फ्याक्टोरियल प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल, त्यो भनेको के हो e हो यो। यदि यस्तो आयो भने समेसनभित्र मानौँ मैले राखेँ n-2 फ्याक्टोरियल अनि n को भ्यालु 3 देखि इन्फिनिटी, अब भन के हुन्छ 3 राखेपछि कहाँदेखि सुरु भइरहेछ यो 3 - 2, यो त 1 फ्याक्टोरियलदेखि सुरु भएको छ। 3 राखेपछि 3 - 2 1 फ्याक्टोरियल, त्यसपछि के आउँछ 4 राख्यो 4 - 2 2 फ्याक्टोरियल, त्यसपछि पक्कै पनि 3 फ्याक्टोरियल, त्यसपछि 4 फ्याक्टोरियल, भनेपछि यो त 1/1 फ्याक्टोरियलदेखि सुरु भयो। त यो भनेको e अनि यो भन्दा अगाडि जुन 1 टर्म हुन्छ नि 1 त्यो माइनस भइहाल्छ। यहाँ हेर 1/1 फ्याक्टोरियलदेखि सुरु भएको छ, त यो भ्यालु त छैन यसमा, त यो 1 उता गएर e - 1 हुन्छ। अर्को एउटा इम्पोर्टेन्ट कुरा हेरौँ स्टुडेन्ट्स, यदि समेसनभित्र 1/इभन नम्बरको फ्याक्टोरियल आयो फ्याक्टोरियल 2n अनि n को भ्यालु 0 देखि सुरु भएको छ, यो के हो त स्टुडेन्ट्स? त केही पनि छैन, यहाँ हेर राम्रोसँग x को पावरमा इभन नम्बर, तल इभन नम्बरको फ्याक्टोरियल, x को ठाउँमा 1 आएको छ, त यहाँनिर x को ठाउँमा 1 राखिदियो भने 1 पावर 2n भनेको 1 तल फ्याक्टोरियल 2n भनेपछि यही त आउँछ। यतातिर x को ठाउँमा 1 राख त यो पनि 1 भइहाल्छ, e पावर 1 प्लस e पावर -1/2 भनेपछि हामीले बुझ्नु पर्यो यो भनेको इभन नम्बर हो अनि 1 देखि सुरु हुनु पर्यो। यो सिरिज कहाँदेखि सुरु छ 1 देखि सुरु छ नि 1 देखि, ठीक छ नि। अथवा हामीले अघि पढेको यसलाई हेर न, यो सिरिज यही त हो इभन नम्बरको फ्याक्टोरियल 2 फ्याक्टोरियल 4 फ्याक्टोरियल 6 फ्याक्टोरियल 1 देखि सुरु छ। त 1 देखि सुरु गर्नको लागि n को भ्यालु 0 बाट सुरु हुनु पर्यो, n को भ्यालु 0 हुनु पर्यो। अब 0 राख्यो भने कति हुन्छ, ल फर्मुलामा खोलेर हेरौँ त 2 × 0 0 फ्याक्टोरियल भनेपछि 0 फ्याक्टोरियल यो 1 नै हो सबै, त्यसपछि n = 1 राख त 2 हुन्छ किनकि इभन नम्बर छ, 2 पछि के हुन्छ 4 हुन्छ, त्यसपछि के हुन्छ 6 हुन्छ। अनि धेरै सोच्नु पर्दैन, यो भनेको e + e पावर -1/2। हामीले एक्सरसाइज क्वेसन गर्दाखेरि यो देखाउँदैन, सिधै यसबाट यो लेख्न सक्नु पर्यो, सिधै यसबाट हामी यो लेख्छौँ। बस इभनको फ्याक्टोरियल हुनु पर्यो र 1 देखि सुरु हुनु पर्यो, जस्तै यो भनेको 1 हो, ठीक छ। यदि 1 देखि सुरु भएन भने मानौँ यस्तो आइदियो 1/2n फ्याक्टोरियल आयो, n को भ्यालु 1 देखि स्टार्ट भयो, त यो कहाँदेखि सुरु हुन्छ, यो त 1/2 देखि सुरु हुन्छ, 1/2 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस 1/6 फ्याक्टोरियल, यो बेला टर्म त आएन, त के गर्ने e + e पावर -1/2 लेखेर -1 गरिदिने, यो बेला टर्म माइनस भइहाल्छ, यो टर्म उता गइहाल्छ, त -1 हुन्छ, केही पनि छैन यसमा। यदि समेसनभित्र छ n = 2 अनि इन्फिनिटिभ अनि 1/2n फ्याक्टोरियल, त यो कहाँदेखि सुरु भयो स्टुडेन्ट्स 2 राखेपछि त 4 देखि सुरु भइरहेछ, मतलब 1/4 फ्याक्टोरियल, त्यसपछि 1/6 फ्याक्टोरियल, त्यसपछि 1/8 फ्याक्टोरियल, त यो त यस्तो आउने भयो e + e पावर -1/2 माइनस यो 4 फ्याक्टोरियलदेखि सुरु भयो, यो र यो छैन, यो भनेको 1 हो, यो भनेको 1/2 हो, 1 + 1/2 कति हुन्छ 3/2 भनेपछि -3/2। एकदम क्लियर छ स्टुडेन्ट्स, -3/2 कसरी आयो बुझ्यौ नि। हेर्ने कि पहिलो टर्म कहाँबाट सुरु हुन्छ त 2 राख्दाखेरि 1/4 फ्याक्टोरियल, मतलब यहाँदेखि सुरु भयो, त यो र यो छैन, त यो र यो यसबाट माइनस भइहाल्छ, यो 1 हो, यो 1/2 हो, 1 + 1/2 3/2। त्यसै गरी एउटा रिजल्ट म अघि भन्न बिर्सेँ, यहाँ हेर जस्तै यहाँनिर फ्याक्टोरियल n छ, यहाँ 2 छ, यो 2 बाट सुरु भएको थियो हैन, 1/2 फ्याक्टोरियल 1/3 फ्याक्टोरियल, त यो र यो माइनस भयो, 1 + 1 2 हुन्छ। यदि
यदि 1/n फ्याक्टोरियल छ, यदि n को भ्यालु 3 बाट सुरु भयो भने के गर्छौ? त 1/3 फ्याक्टोरियल यहाँदेखि सुरु भयो। त यो र यो माइनस हुन्छ, यो कति हो 1 + 1 2 अनि यो कति हो 1/2, 2 + 1/2 कति हुन्छ 5/2 भनेपछि e - 5/2। यो पनि याद गर्दा धेरै राम्रो। फ्याक्टोरियल 3 देखि सुरु भयो भने e - 5/2, फ्याक्टोरियल 2 देखि सुरु भयो भने 1/2 त e - 2, अनि 1 देखि सुरु भयो भने e - 1। कस्तो भइरहेछ? 1 देखि सुरु हुँदाखेरि e - 1, फ्याक्टोरियल 1/1 है, 1/1 फ्याक्टोरियल e - 1, 1/2 फ्याक्टोरियल सुरु भएछ e - 2। तर 1/3 फ्याक्टोरियल देखि सुरु हुँदाखेरि जस्तै n को भ्यालु 3 राख्दाखेरि पहिलो भ्यालु आउँछ 1/3 फ्याक्टोरियल, त्यसको भ्यालु हुन्छ e - 5/2। ऑड नम्बर वाला मानौ समेसन यहाँ के छ 2n + 1 फ्याक्टोरियल, यानी n को भ्यालु 0 देखि स्टार्ट भएर इन्फिनिटीसम्म गयो। त 0 देखि स्टार्ट भयो भने यो 1/1 फ्याक्टोरियल कस्तो आउँछ 1/1 फ्याक्टोरियल, 1/0 पछि यो त ऑड नम्बर हो नि त, यो ऑड नम्बर हो। त 0 राख्दाखेरि 1 आयो भने n को भ्यालु 1 राख्दाखेरि यो 3 हुन्छ, त ऑड नम्बर आउँछ तलपट्टि। त ऑड नम्बरको फ्याक्टोरियल तल छ भनेपछि यसको भ्यालु हुन्छ e - e⁻⁻1/2। यहाँ हेरिहाल अघि गरेको यो भ्यालु यही त छ। 1/1 फ्याक्टोरियल देखि सुरु छ, 1/3 फ्याक्टोरियल, 1/5 फ्याक्टोरियल, 1/7 फ्याक्टोरियल भनेको यही त हो बस। र यो आयो कहाँबाट त यहाँबाट कि यो जुन थियो नि यहाँनिर x⁻2n + 1 अपन 2n + 1 फ्याक्टोरियल, त x को भ्यालु 1 राखेपछि यो आउँछ, ठीक। तर यदि मानौ समेसन भित्र 2n - 1 छ मानौ, यानी n को भ्यालु मैले 1 देखि सुरु गरेँ अथवा मैले 0 देखि सुरु गरेँ ल इन्फिनिटी, अब भन्न के आउँछ त 0 राख्दाखेरि 1/-1 को फ्याक्टोरियल, -1 को फ्याक्टोरियल इन्फिनिटी, 1/∞ 0। अब 0 पछि त 1 राख्छौँ, त 1 राखेपछि 2 × 1 2 - 1 1/1 फ्याक्टोरियल, मतलब अब यहाँदेखि स्टार्ट हुन्छ। 0 राखेपछि तल नेगेटिभ फ्याक्टोरियल भयो, नेगेटिभ फ्याक्टोरियल इन्फिनिटी हुन्छ 1/∞ 0। 0 पछि त 1 राख्छौँ, त 1 राखेपछि अब यो 1 भइहाल्छ, यानी 1/1 फ्याक्टोरियल। 2 राखेपछि 2 × 2 4 4 - 1 3 फ्याक्टोरियल भनेपछि अब 0 पछि यिनीहरू आउँछ भनेपछि e + e⁻⁻1/2 नै आउँछ। तर यदि समेसन भित्र मानौ 1/2n - 1 को फ्याक्टोरियल छ, मैले n को भ्यालु 2 देखि सुरु गरेँ इन्फिनिटी, अब यसको भ्यालु कति हुन्छ सोच कति हुन्छ? कहाँदेखि स्टार्ट हुन्छ? 2 राखेपछि, यो ऑड नम्बर त हो, 2n - 1 ऑड हो, त 2 राखेपछि 2 × 2 4 4 - 1 3, मतलब यहाँदेखि सुरु भएको छ 1/3 फ्याक्टोरियल, त्यसपछि 1/5 फ्याक्टोरियल सो अन भनेपछि यो माइनस यो गर्नु पर्यो, e - e⁻⁻1/2 गर्नु पर्यो, के सरी e - e⁻⁻1/2 -1, यो भ्यालु यसमा त आएन नि। 2 राख्दाखेरि कहाँदेखि सुरु भयो 1/3 देखि सुरु भयो, त यो भ्यालु आएन, त यो भ्यालु माइनस भयो। कहिलेकाहीँ यस्तो आउँछ स्टुडेन्ट्स, मानौ एउटै फ्याक्टोरियलमा इभन नम्बरको फ्याक्टोरियल के अरे एउटै समेसनभित्र, मानौ एउटै समेसनभित्र 1 को तल 2n फ्याक्टोरियल छ अनि प्लस 1 को तल इभन नम्बरको फ्याक्टोरियल छ अनि n को भ्यालु 0 देखि इन्फिनिटीसम्म जान्छ। यो दुटाको सम कति आउँछ? 1 को तल फ्याक्टोरियल 2n, 1 को तल फ्याक्टोरियल 2n + 1, समेसन एउटै छ n = 0 इन्फिनिटी, त्यसको भ्यालु कति आउँछ? ओके 0 राखेर हेर 1/0 फ्याक्टोरियल 2 × 0 0 0 फ्याक्टोरियल 1, त भनेपछि यो 1 भयो, भेरी गुड। यसमा 0 राख, 2 × 0 0 0 + 1 1/1 फ्याक्टोरियल, यो 1/1 फ्याक्टोरियल, यानी n = 0 राख्दाखेरि यो आयो, हेर्दै जाऊ। 0 राखेपछि अब 1 राख्छ, त 1 राख त 1/2 फ्याक्टोरियल 1/2 फ्याक्टोरियल
यसमा 1 राख त 2 × 1 2 + 1 3 1/3 फ्याक्टोरियल प्लस अब 0 राखेर यो आयो 1 राखेर यो आयो 2 राख त 1/2 × 2 1/4 फ्याक्टोरियल पक्कै पनि यो आउँछ 5 फ्याक्टोरियल एन्ड सो अन। अब स्टुडेन्ट्स यो भ्यालुलाई राम्रोसँग हेर, ब्राकेटलाई हटाएर हेर एकछिन। 1 देखि सुरु भयो अनि हरेक नम्बर आयो फ्याक्टोरियल 1 फ्याक्टोरियल 2 फ्याक्टोरियल 3 फ्याक्टोरियल 4 फ्याक्टोरियल 5 भनेपछि यो भनेको त ई रहेछ त। इभेनको फ्याक्टोरियल र अडको फ्याक्टोरियल मिलेर आयो भने र 1 देखि सुरु हुनु पर्यो। जस्तै 0 राखेपछि 1/0 फ्याक्टोरियल यो 1 भयो त 1 देखि सुरु भएपछि ई हुन्छ। किनकि ई को भ्यालु हेर्यो भने ई को भ्यालु राम्रोसँग हेर, कहाँनिर छ ई को भ्यालु? यहाँनिर छ। 1 देखि स्टार्ट भएको छ अनि हरेक नम्बर छ, हरेक नेचुरल नम्बर छ 1 2 3 4 5 त इभेन फ्याक्टोरियलले इभेन नम्बर कभर गर्यो, अड फ्याक्टोरियलले अड नम्बरको फ्याक्टोरियल कभर गर्यो त सबै नम्बर कभर भयो यसमा, हरेक नम्बर। त्यसैले यो भनेको ई हो, इभेन र अड। यदि स्टुडेन्ट समेसनभित्र यस्तो आयो भने मानौ 1/2n फ्याक्टोरियल अनि यहाँनिर छ 1/2n - 1 फ्याक्टोरियल अनि n को भ्यालु मैले 1 देखि स्टार्ट गरेँ मानौ त के आउँछ? अब त एउटा भ्यालु राखेर हेरौँ। 1 राख्यो भने कति हुन्छ? 1/2 फ्याक्टोरियल अनि यसले के दिन्छ? 1 राखेपछि 2 × 1 2 2 - 1 1/1 फ्याक्टोरियल। 1 राखेपछि अब 2 राख्ने 2 × 2 4 फ्याक्टोरियल 1/4 फ्याक्टोरियल 2 × 2 4 4 - 1 3 फ्याक्टोरियल 3 फ्याक्टोरियल एन्ड सो अन। अब हेर त 1/1 फ्याक्टोरियल छ, 1/2 फ्याक्टोरियल छ, 1/3 फ्याक्टोरियल छ, 1/4 फ्याक्टोरियल छ भनेपछि यो पनि त ई हो तर -1, किनकि ई को भ्यालु जुन 1 देखि स्टार्ट हुन्छ यहाँनिर हेर न त 1/1 फ्याक्टोरियल छ यहाँ छ, त्यसपछि 2 छ, त्यसपछि 3 छ, त्यसपछि 4 छ अनि सबै आयो तर यो 1 आएन भनेको यो पनि के रहेछ त? ई -1 रहेछ। दिस इज ई -1। सबै आयो, 1 फ्याक्टोरियल आयो, 2 फ्याक्टोरियल आयो, 3 फ्याक्टोरियल आयो, 4 फ्याक्टोरियल आयो, त्यसपछि 5 फ्याक्टोरियल आउँछ, 6 फ्याक्टोरियल आउँछ तर 1 आएन नि त, ई -1।